Hello, everyone. Welcome to another episode of Mic Talk Podcast. We have a very special guest here with us today. Let's introduce Maheshwar Shrestha. Maheshwar, for someone who doesn't know you, can you please give a little introduction of yourself? मेरो नाम महेश्वर श्रेष्ठ म एभरेस्ट फ्यासन भन्ने एउटा म्यानुफ्याक्चरिङ ह्यान्डिक्राफ्ट म्यानुफ्याक्चर एक्सपोर्ट कम्पनी चलाउँछु आई एम द सिओ अफ द कम्पनी यो मैले 30 वर्ष अगाडि मैले इस्टाब्लिस गरेको हुँ सो बेसिकली भन्दाखेरि म चाहिँ अहिले सिओ एभरेस्ट फ्यासन कम्पनीको सिओ छु तर आई एम अल्सो पार्ट अफ लाइक नेपाल क्यान्सर हस्पिटल एसोसिएसन चाहिँ सुन्नुभएको छ त्यसको पनि फाउन्डर डाइरेक्टर हुँ र म अहिले चाहिँ आइएचजी होटल भनेर एउटा लन्डनको एउटा ब्रान्ड होटलको आइएचजी होटलको नेपालको होल्डेन एक्सप्रेस भनेर नक्सलमा छ त्यसको एमडी र अनि त्यसपछि हामीले एउटा अर्को होटल बनाइरहेको छौँ पोखरामा त्यही होल्डेन एक्सप्रेस एन्ड स्विट भनेर त्यसको पनि म चेयरम्यान हुँ So, हजुरको ब्याकग्राउन्डबाट हेर्दाखेरि you have come from STEM environment, STEM background नै भनौँ अनि you started engineering, now you're entrepreneur, one of the successful entrepreneur नेपालको इन्भाइरोमेन्टमा इन्डस्ट्रीमा सो त्यो जर्नीमा चाहिँ how would you define त्यो जर्नी फ्रम अर्कै फिल्डबाट अर्कै फिल्डको ट्रान्जिसन चाहिँ कस्तो भयो हजुरलाई यो चाहिँ छ नि मैले अलिकति हाम्रो ब्याकग्राउन्ड भन्नु पर्दाखेरि हाम्रो फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै स्क्रच फ्यामिलीबाट आएको हामी एकदमै स्क्रच फ्यामिलीबाट एकदमै हामी मेरो फादर चाहिँ गभर्मेन्ट इम्प्लोइ हुनुहुन्थ्यो सानो पोस्टमा मेरो मम चाहिँ हाउसवाइफ नै हुनुभयो अनि हामी 5 जना दाजुभाइ दिदी बहिनीहरू एकदमै स्क्रच भनेको चाहिँ एकदम बेसिक भन्दा पनि अलिकति बेसिक नै थियो त्यो बेला अनि मैले चाहिँ तर म स्टडीमा राम्रो थिएँ अनि म स्कुलमा पनि अलिक पढ्न सक्ने थिएँ मैले गभर्मेन्ट स्कुलमा पढेको त्यसपछि मैले स्टडीको हिसाबले चाहिँ अब इन्जिनियर एउटा सबै ठाउँमा एप्लाई पनि गरेको थिएँ मैले अरू कलेजहरूमा एप्लाई गरेको थिएँ त्यसपछि मैले एसएलसी पास भइसकेको कुरा गरेँ मैले त्यो बेला एसएलसी हुन्थ्यो एससी भन्ने थिएन अनि त्यसपछि एसएलसी पास गरेपछि म एकदम राम्रो मार्क्स आएर पनि पास पाएको थिएँ त्यसपछि मैले 3-4वटा कलेजमा एप्लाई गर्दाखेरि इन्जिनियरिङमा नाम निस्क्यो अनि सिभिल इन्जिनियरिङमा पढेको थिएँ मैले तर मैले बच्चादेखि नै म चाहिँ 8-9 वर्षको हुँदाखेरि नै अहिले त अब 8-9 वर्षमा मान्छेले चाहिँ मम्मी ड्याडीले खुवाइरहेको हुन्छ नि त्यो बेलादेखि नै मैले चाहिँ आफ्नै एउटा काम गर्न पाएको भए कति राम्रो हुन्थ्यो भन्ने मेरो विचार हुन्थ्यो कि जहिले पनि अनि त्यही विचारले गर्दाखेरि पनि मलाई चाहिँ यो इन्टरप्रेन्योर बनाउन एकदम महत्त्वपूर्ण भूमिका खेल्यो अनि त्यो इन्जिनियरिङमा मैले पास गरिसकेपछि मैले 4-5 महिना काम गरेँ त्यसपछि 5-6वटा फिल्डमा पनि गएँ म तर मैले इन्जोय गर्न सकेन त्यसपछि चाहिँ मेरो आफ्नै काम गर्न पाएको भए हुन्थ्यो भन्ने लागिरहेको थियो नि त त्यो बेला त्यही भएर चाहिँ मैले एकदम सानो स्केलबाट एउटा काम गरेको थिएँ मैले त्यो बेला त्यस हुँदाखेरि चाहिँ अब एकदम सानो स्केलबाट अब त्यो क्यास फ्लोहरू थिएन क्यासहरूको प्रब्लम थियो त्यही भएर मैले चाहिँ एउटा बहिनीसँग साथ लिएर चाहिँ एउटा सानो स्केलबाट काम गराएको थिएँ अब मैले इन्जिनियरिङ फिल्डमा त्यति इन्जोय गर्न नसकेरै मेरो पहिल्यैदेखिको बच्चादेखिको नै सोच नै आफ्नै काम गर्नुपर्छ भन्ने एउटा हिसाबले त्यही हिसाब मेरो फिलिङ भइरहेको थियो त्यही हिसाबले म चाहिँ अब आफ्नै काम गर्न पाए हुन्छ भनेर काम सुरु गरेको मैले So, हजुरले entrepreneur, creator भएर you have traveled across a lot of international events होइन अनि you have worked nationally पनि नेपालमा so what's the difference नेपालको मार्केट इन्टरनेसनल मार्केटमा चाहिँ what difference you find अनि कस्तो छ अहिले नेपालको इन्भाइरोमेन्ट हामी जस्तो युवा स्टुडेन्ट्सहरूले चाहिँ what we can look forward to in future राइट यो चाहिँ अब नेपालको मार्केटको कुरा नगरौँ नेपालको इन्भाइरोमेन्ट र इन्टरनेसनल इन्भाइरोमेन्ट त ह्युज डिफ्रेन्स छँदैछ होइन नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँ पोलिटिकल सिचुएसन भन्छौँ हामी पोलिटिकल सिचुएसन त्यति राम्रो छैन अनि यहाँ चाहिँ अब पहिलेको अब हाम्रो लेट्स टक अबाउट अमेरिकाको भन्दा हामी चाहिँ छ नि 50, 60, 70, 80 वर्ष नै ब्याकवार्ड छौँ होला सिस्टमको हिसाबले उनीहरूको कहाँ सिस्टमबाट काम चल्छ हामी कहाँ सिस्टमबाट त्यति चल्दैन हामी कहाँ चाहिँ हामीले चाहिँ कन्भिन्स गरेर हामीले चाहिँ अर्कै सिस्टमबाट काम गर्नुपर्छ यो यस्तो रियल डिफ्रेन्ट सिचुएसन छ हाम्रो सरी यो हाम्रो सिचुएसन चाहिँ छ नि अलिकति अब त्यहाँको इन्भाइरोमेन्ट र हाम्रो इन्भाइरोमेन्ट टोटली डिफ्रेन्ट छ तर हाम्रो इन्भाइरोमेन्ट भनेको चाहिँ हामीलाई इन्टरप्रेन्योर बन्ने इन्भाइरोमेन्ट हो कि नेपाल भनेको डेभलपिङ कन्ट्रिज भन्छौँ नि होइन लिस्ट डेभलपिङ कन्ट्रीबाट अब हामी डेभलपिङ कन्ट्रीमा चाहिँ अपग्रेड हुन लागेको छ त्यसैले चाहिँ यो हाम्रो लागि चाहिँ एकदम राम्रो कुरा पनि हो हामी जस्तो अलिक पढे लेखेको बच्चाहरूलाई चाहिँ हामी जस्तो चाहिँ युथ अब तपाईँहरू जस्तो युथहरूलाई चाहिँ यो इन्टरप्रेन्योर भन्ने चाहिँ एकदम राम्रो ठाउँ हो अपर्च्युनिटी भएको ठाउँ पोटेन्सियल भएको ठाउँ फर इक्जाम्पल अब तपाईँ अमेरिकामा जानुभयो भने अमेरिकामा दे हेभ डन एभ्रिथिङ के सबै कुरा गरिसक्यो उनीहरूले गर्नुपर्ने कुराहरू अब आइटीमा बढी गर्ला ब्याङ्किङ सेक्टरमा बढी गर्ला डिफ्रेन्ट सेक्टरमा बढी गर्ला तर उनीहरूको रोड भनौँ अथवा जे पनि भनौँ उनीहरूको सबै पुगिसक्यो उनीहरू हाई पिकमा पुगिसक्यो त्यसबाट उनीहरूले गर्नु सक्ने चिजहरू पनि थोरै छ कि
उनीहरूले मेन्टेन मात्र गर्ने त्यो सबैलाई। तर नेपालमा गर्नुपर्ने थुप्रै चिजहरू छ नि। हाम्रो इन्टरनेट फास्टको 5G को भर्खर इन्ट्रोड्युस भयो, कफी कल्चर भर्खर इन्ट्रोड्युस भयो होइन। सबै कुराहरू चाहिँ भर्खर आउँदैछ नि नेपालमा। त्यसैले चाहिँ हामी जस्तो मान्छेहरूलाई चाहिँ अब अपर्च्युनिटी बढी छ यसमा। हामीले गर्न सक्ने चिजहरू थुप्रो छ। अब कफी कल्चर भनौँ, कफी कल्चर भनेर भर्खर आयो। अमेरिकामा भनेको 50औं वर्षदेखि कफी कल्चर भयो। अब नेपालमा कफीको मात्र हामीले काम गरे पनि हामी सक्सेस हुन सक्छौँ होइन। त्यसैले हामीले गर्नुपर्ने थुप्रो कुराहरू छ। त्यसैले नेपाल भनेको देशमा चाहिँ पोटेन्सियल भएको देश भन्छु म। इन्टरप्रेनरहरू चाहिँ यहाँ तपाईँहरू जस्तो अलिकति जान्ने बुझ्ने मान्छेहरूको लागि चाहिँ यो एकदम पोटेन्सियल भएको कन्ट्री छ हो। म त सबैलाई चाहिँ इन्टरप्रेनर बनाउने भन्छु अहिले। त्यसैले यो अब अमेरिकाको अहिले कुरा नगरौँ होइन। अमेरिका भनेको हामीमा धेरै अगाडि छ। हाम्रो देशमा हामीले चाहिँ सामानहरू प्रड्युस गरेर हाम्रो चाहिँ नेपाल भनेको चाहिँ एकदम स्मल कन्ट्री भन्ने थाहा छैन। त्यसले एकदम त्यसमा चाहिँ एकदम यो इस्टबाट वेस्ट भनेको त्यसले अलमोस्ट लाइक 800 किलोमिटर डिस्टेन्स छ। अनि हाम्रो चाहिँ वाइडेस्ट पार्ट भनेको सबभन्दा बिगेस्ट वाइडेस्ट पार्ट नेपालको नर्थबाट साउथ भनेको जम्मा 240 किलोमिटर छ। हाम्रो काठमाडौँको साइडतिर अझै 180 किलोमिटरको भ्यारिएसन 80 किलोमिटर जति छ होइन। त्यसमा चाहिँ हाम्रो यति नेचुरली होइन ल्यान्डस्केप यति राम्रो छ कि जेरो लेभलबाट सी लेभल पनि छ हाम्रो 160 किलोमिटरभित्र सी लेभल। त्यसपछि नेपाल काठमाडौँ भनेको 1300 मिटर, त्यसपछि माउन्ट एभरेस्ट पनि छ नि होइन। यति भ्यारिएसन छ, ल्यान्डस्केप एकदम राम्रो छ। नेपालमा भनेको हर्ब्सहरू एकदम राम्रो हुन्छ। ह्यान्डिक्राफ्ट नेपालको ह्यान्डिक्राफ्ट भनेको वर्ल्ड वाइड एकदम नन ह्यान्डिक्राफ्टहरू छ। नेपाल भनेको देश चाहिँ एकदमै पहिला एकदमै विकसित भएको देश हो। लिच्छवी काल भनेको सुनेको छैन। लिच्छवी कालमा नेपालमा पैसा नै गोल्ड कोइन हुन्थ्यो, सिल्भर कोइन हुन्थ्यो। अहिले पो अलिअलि गरी भएर गएको थियो बिकज अफ दिस अल पोलिटिसियनहरूले गर्दा। हामी पोलिटिसियनको कुरा नगरौँ यस आज होइन। आई डोन्ट वान्ट टु टक अबाउट दिस पोलिटिक्स। हामी चाहिँ कुरा गरौँ पोलिटिक्स एउटा छोडेर नेपाल भनेको स्वर्ग नै हो। आई क्यान टेल यु नेपाल भनेको यति राम्रो देश। आई हेभ ट्राभल अलमोस्ट लाइक 40-45 कन्ट्रिज होइन। तर सबभन्दा बेस्ट कन्ट्री भनेको म नेपाल नै लाग्छ मलाई। त्यस्तो राम्रो कन्ट्री छ नेपालको ल्यान्डस्केप। नेपालको हाम्रो चाहिँ यो चाहिँ जिरो लेभलबाट 160 किलोमिटर डिस्टेन्समा चाहिँ टप अफ द वर्ल्ड छ क्या हाम्रोमा होइन। हाम्रो हिमाल चाहिँ 8,000 एबु हिमालमा 8 नेपालमै छ। यति राम्रो देश छ, यति नेपालीहरू यति राम्रो हाम्रो पपुलेसन छैन। एकदम राम्रो, एकदम व्यवहारिक, एकदमै चाहिँ हार्टको हिसाबले एकदम राम्रो मान्छेहरू भएको हिसाबले नेपाल भनेको एउटा हिसाबले स्वर्ग नै हो। अब सिस्टमहरू नमिलेको एउटा पार्ट चाहिँ छ। त्यो सिस्टमलाई हामी छोडेर चाहिँ अब हामीले यहाँ गर्न सक्ने चिजहरू थुप्रो छ। मैले पनि अब सिस्टम नराम्रो भयो, यो पोलिटिक्स राम्रो भएन भने नगरेको भए त यति हुन्थेन होइन। मैले पनि पहिला जापानमा मलाई अपर्च्युनिटी आएको थियो। म जहाँ पनि जान सक्थेँ, तर गएर म यहाँ बसेर नगरेको भए जापानमा अमेरिकामा गएर खासै केही गर्न सक्ने थिएन होला। I feel like a lot of like people होइन हाम्रो लाइक नेपाली कम्युनिटीमा स्पेसली आई फिल लाइक त्यो ट्रेन्ड नै भइसक्यो कि विदेशी पलायनको। अनि यु मेन्सन द्याट हजुर जापानमा अपर्च्युनिटी पनि थियो, बट इट्स सो इन्सपायरिङ द्याट हजुरले यहीँ बसेर यु युटिलाइज त्यो नेपालको इम्प्लोयरलाई इम्प्लोय पनि दिनुभयो, जब पनि दिनुभयो होइन। बिकज त्यहाँको अनइम्प्लोयमेन्ट प्रब्लमहरू पनि घटिरहेछ नेपालमा। एन्ड देन यु लाइक डुइङ समथिङ डिफ्रेन्ट। अरूको इन्टरप्रेनर्स भन्दाखेरि ह्यान्डिक्राफ्ट विच इज भेरी क्रिएटिभ इन्डस्ट्री नै। अनि लाइक आई फिल लाइक दिस इज समथिङ द्याट पिपल निड टु अलि बी अवेर द्याट विदेशमा गएर लाइक त्यो नामको लागि मात्र जाने होइन भने। बिकज अहिले चाहिँ 12th ग्रेड पास गरेपछि वान्स लाइक आफ्टर लाइक अ रेस जस्तो भइरहेछ। सो लाइक फर स्टुडेन्ट्सको लागि पनि वाट वुड यु टेल देम के अहिले लाइक बिकज हजुरको त जर्नी नै भइसक्यो नि त अहिलेसम्म। एन्ड देन अहिले मी स्पेसली एन्ड दिस होल टिम लाइक वेयर इन द भर्ज अफ अप्लाइङ टु युनिभर्सिटिज अहिले पनि। सो लाइक वाट आर द एडभाइस वुड यु गिभ हामी जस्तो यङ जेनेरेसनलाई? यो भनेको चाहिँ अब आई एम भेरी कन्सर्न अबाउट दिस होइन। अब यो नेपालको ब्याड ट्रेन्ड भन्छु म, ट्रेन्ड भन्छु होइन, तर ब्याड ट्रेन्ड भन्छु म। बाहिर चाहिँ विदेशमा जाने भनेको ब्याड ट्रेन्ड, म एकदमै नराम्रो ट्रेन्डमा गन्छु म। अब यो घरको कहानी भइसक्यो यो। एभ्री घरमा एकजना बाहिर भनेको मोस्ट प्रोबेबली सबै ठाउँमा भइसक्यो यस्तो चिजहरू। अब नेपालमा चाहिँ अब कहाँबाट यस्तो ट्रेन्ड आएको थाहा छैन होइन। एकदमै नराम्रो ट्रेन्ड हो नेपालको लागि एज अ कन्ट्री होइन। देशको लागि चाहिँ यो बाहिर चाहिँ मान्छे पढ्न जाने र बाहिर नफर्किने भनेको नेपालको लागि चाहिँ वान अफ द बिगेस्ट च्यालेन्ज हो। आउने दिनहरूमा 10-15 वर्षपछि चाहिँ यो गोइङ टु बी भेरी बिग प्रब्लम। अहिले मान्छेले फिल गर्न सकेको छैन, तर आउने दिनहरूमा यो धेरै ठुलो च्यालेन्ज भइरहेछ। नेपालमा बस्ने को त? अनि काम गर्न नसकेकोहरू ओल्ड पिपलहरू मात्रै बसेर त पुग्दैन। द बार क्लाससम्म तपाईँहरूलाई चाहिँ हामीले कन्ट्रीले फ्यामिलीले केही नभए पनि करोड रुपियाँ इन्भेस्ट गरिसकेको हुन्छ कि। इट्स नट अबाउट द मनी ओन्ली होइन, इट्स अबाउट एभ्रिथिङ के। यो सबभन्दा एफिसियन्ट टाइम भन्छु म। 18 पछि 26-28सम्म भनेको सबभन्दा एफिसियन्ट टाइम।
सबभन्दा पावरफुल टाइम भनेको एउटा पिपलको त्यो सबै काम चाहिँ हामीले पढेर यत्रो इन्भेस्ट गर्ने नेपालले लाइफ फ्यामिलीले देन यु गो ओभरसिज एन्ड वर्क फर दिज पिपल होइन उनीहरूलाई त एकदम फाइदा हो कि सब बाहिर गएर पढेर उनीहरूको लागि काम गर्ने भनेको त हामी उसले इन्भेस्ट गर्नु परेन बच्चादेखि चाहिँ पाल्नु परेन सबै गर्नु परेन उनीहरूको गरेर उनीहरूको काम गर्ने भने उनीहरूको लागि धेरै ठुलो एचिभमेन्ट हो तर हाम्रो लागि चाहिँ धेरै एकदम ब्याक हो अब नेपालमा मेन प्रब्लम नेपालमा 2200 जतिजना होइन काम गर्न जान्छ एभ्री डे नेपाल इज भेरी स्मल कन्ट्री एन्ड अबाउट 29 मिलियन पिपल वी हेभ अल टुगेदर होइन 2200 जना जति हामी बाहिर जान्छ काम गर्नु लागि 600 देखि 700 जना स्टुडेन्टहरू बाहिर जान्छ इट मिन्स अबाउट 3000 पिपल आर लिभिङ एभ्री डे होइन अब तपाईँले यो काउन्ट गऱ्यो भने चाहिँ 10 इयर्स काउन्ट गऱ्यो भने नेपाल हामी 29 मिलियन पिपल भए पनि नेपालमा 10 मिलियन पिपल अझै बाहिरै छन् अहिले पनि अहिले अरू 10 वर्ष काउन्ट गर्ने अझै 8-9 मिलियन पिपल बाहिर गएर नेपालमा के हुन्छ के पनि हुँदैन सो क्यान इमेजिन द्याट होइन हाम्रो कम्पनी एज अ एभरेज फ्यासन अब आज हामीले चाहिँ 100 जना मान्छे चाहियो मलाई होइन 100 जना मान्छे इम्प्लोइ चाहियो भने मैले पाउन सक्दैन त्यस्तो सिचुएसन भइसक्यो नेपालमा सबैजना चाहिँ हाम्रो अर्गनाइजेसनबाट पनि एभ्री मन्थ चाहिँ 3-4 जना बाहिर गएर आउँछ सो दिस इज बिगेस्ट प्रब्लम आई एम फेसिङ राइट नाउ एन्ड कमिङ डेज मोर बिगर प्रब्लम कमिङ यो चाहिँ अब म त त्यसैले के भन्छु भने मैले अघि एक्सप्लेन गरेँ नेपालमा इन्टरप्रेनर बन्नु भनेको एकदमै इजी छ अलिकति अब पढे लेखेकोहरू अलिकति त्यो हुन आसान इन्टरप्रेनर भनेको एकदमै इजी छ मैले अब बाहिर जाने मान्छेहरूलाई के भन्नु जाने ल जानुहोस् एकदम राम्रो हो बाहिर जाने तर फर्किनु पऱ्यो तर फर्किँदैन 95-98% पिपल आर नट कमिङ ब्याक होइन दिस इज द मोस्ट मेजर बिगेस्ट प्रब्लम फर कन्ट्री तपाईँहरूलाई पनि म अब जाने नै हो भने जानुहोस् आई हेभ नो अब्जेक्सन तर फर्किनु चाहिँ पर्छ तर यङ एजमा म त भन्छु 12 क्लास पछि चाहिँ नजानुहोस् भन्छु म सो बेटर टु गो एमबिएको लागि चाहिँ जानुहोस् न जानै पऱ्यो भने इट्स रियली नट नेसेसरी तपाईँ आफ्नै काम गर्ने हो भने तपाईँ एमबिए पढेर आएर आफ्नै काम गऱ्यो भने त्यो पनि तपाईँलाई चाहिँ धेरै ठुलो चाहिँ त्यो गर्दैन तर पढ्ने भनेको आई डोन्ट मिन होइन पढ्न चाहिने भनेको होइन पढ्न त पढ्छ 100% पढ्न भनेको एकदम इम्पोर्टेन्ट छ लाइफ एभ्री डे इज लर्निङ डे भन्छौँ हामी होइन त्यसरी पढ्नु चाहिँ पर्छ नै तर अमेरिकाको डिग्रीले के हुन्छ भने म अहिले पनि डिफाइन मैले एकदम जज गर्न सकेको छैन होइन त्यसैले यहाँ आएर चाहिँ अब अमेरिकामा तपाईँहरू चाहिँ पढेर आउने मान्छेहरू यहाँ आएर इन्टरप्रेनर बन्नु पनि गाह्रो छ किनभने त्यहाँ सिस्टमबाट काम गरेर आउँछ हाम्रो सिस्टमबाट काम गरेर हुँदैन त्यस्तै चिजहरू पनि थुप्रो छ अब पढ्नै जान मन छ मेरो चाहिँ अब एकदमै मेरो लाइफको एउटा ड्रिम हो भनेर भन्यो भने चाहिँ जानुहोस् तर फर्किन्छु भन्छु म तर अनफर्चुनेटली मान्छेहरू फर्केको छ त्यहाँ एक्चुअली 3-4 वर्ष बस्यो भने मान्छेको ह्याबिट चेन्ज भइसकेको हुन्छ सबै चिजहरू कल्चर चेन्ज भइसकेको छ सोसियली तिनीहरू अलिकति डिफ्रेन्ट भइसकेको हुन्छ त्यसैले एकदमै कम पिपलहरू कम आइरहेको छ यो चाहिँ नेपालको लागि र देशको लागि कम्युनिटीको लागि सोसाइटीको लागि फ्यामिलीको लागि सबैको लागि एकदमै ठुलो च्यालेन्ज हो यो आउने दिनहरूमा चाहिँ यो म इमेजिन गर्न सकिरहेको छैन कि के हुन्छ भनेर आई फिल लाइक एभ्री इन्डिभिजुअलमा चाहिँ डिटर्मिनेसन चाहिँ हुनुपर्छ बिकज यु क्यान गो आउट अफ कन्ट्री आई फिल लाइक मोस्ट पिपल गो एक्सपिरियन्स लिन्छु भनेर जानुहुन्छ बट देन त्यो पाएपछि दे काइन्ड अफ लाइक एड्याप्ट त्यहीँको लाइफस्टाइलमा बट देन आई फिल त्यहाँको गएर यहाँ इम्प्लिमेन्ट गर्ने इज भेरी इम्पोर्टेन्ट अनि यु डिफाइन इन्टरप्रेनरसिप अनि लाइक अहिलेको मार्केटमा चाहिँ इन्टरप्रेनर्सको स्किल्सहरू चाहिँ भ्याल्युजहरू चाहिँ वाट आर द मोस्ट डिमान्डिङ अहिलेको मार्केटमा स्किल्स भन्दाखेरि के मतलब कस्तो डिमान्ड भइरहेको छ भने काठमाडौँ नेपालमा या लाइक समन हु स्ट्राइभिङ टु बी इन्टरप्रेनर होइन वाट आर द स्किल्स अर भ्याल्युज द्याट दे निड टु इम्प्रुभ स्किल्स भने मैले अघि पनि हाम्रो इन्फर्मल कुरामा भनेको थिएँ स्किल्स भनेको नेपालमा पढ्न एकदम इम्पोर्टेन्ट छ इट्स भेरी इम्पोर्टेन्ट म पढ्ने भनेको म टप प्रायोरिटीमा राख्छु जहिले पनि पढ्नु नै पर्छ इट्स भेरी इम्पोर्टेन्ट पढ्ने भनेको सबै कुरामा जे पढ्दाखेरि पनि हुन्छ नवरिज अबाउट तर अहिले भनेको अहिलेको टाइम भनेको इन्टरप्रेनर बिकेम अ गुड इन्टरप्रेनर बन्नुको लागि चाहिँ तपाईँसँग चाहिँ एउटा कन्भिन्सिङ पावर हुनुपर्छ क्या कन्भिन्स गर्न कसलाई चाहिँ मान्छेलाई मैले चाहिँ यो कुराहरू गर्दाखेरि यो मान्छेले मसँग काम गर्दाखेरि मैले उसलाई धोका दिँदैन होइन मैले उसलाई चाहिँ राम्रै गर्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ होस् त्यो उसलाई चाहिँ मैले चाहिँ बुझाउन सक्नु पऱ्यो कि इन्टरप्रेनरको मेन हाम्रो चाहिँ गुण नै त्यही हुनुपर्छ मैले उसले मसँग काम गर्दाखेरि चाहिँ केही प्रब्लम हुँदैन मसँग चाहिँ केही एकदम कम्फर्टेबल हुन्छ मैले धोका दिँदैन भन्ने एउटा हामीले चाहिँ उसलाई कन्भिन्स गर्न सक्नुपर्छ एन्ड अफकोर्स दिस इज लस अफ अदर थिङ्स होइन अब टाइम भनेको एकदम इम्पोर्टेन्ट कम्युनिकेसन भन्छु नि म कम्युनिकेसन अब प्रम्प्ट कम्युनिकेसन गर्ने भनेको अहिलेको टाइम भनेको कम्युनिकेसन हो टाइम
स्किलहरू चाहिँ अब कम्युनिकेसन गर्दाखेरि चाहिँ म अब आज गर्नुपर्ने आज अहिलेको काम अहिले गरिदिनु क्या, वेट फर टुमोरो होइन। आजको काम गर्नु पऱ्यो आज गर्ने, एकदम प्रम्प्ट चाहिँ रिप्लाई गर्ने, एकदम रिप्लाई गर्ने। अनि त्यसपछि टाइम भनेको एकदम इम्पोर्टेन्ट छ, टाइम यु हेभ टु फलो द टाइम होइन। हाम्रो इन्टरप्रेनरको मेन गुण भनेको तपाईँले टाइम फलो गऱ्यो भने 50% प्रब्लम सल्भ, त्यस्तो चिजहरू छ। 3-4वटा चिजहरू छ एकदमै की पोइन्टहरू इन्टरप्रेनर बन्नु। म त भन्छु सबभन्दा पर्ने कन्भिन्सिङ पावर नै भन्छ होइन। हामी मान्छेलाई कसरी मार्केटमा आफूलाई सेल गर्ने, आफूलाई कसरी सेल गर्ने, मेरो कुरा मैले तपाईँलाई म बेमान गर्दिनँ भन्ने एउटा उसलाई चाहिँ अलिकति विश्वास दिलाउन सक्नु नै एकदमै ठुलो कुरा हो। अनि टाइम भनेको हामी फलो गर्नैपर्छ। आजको काम आजै टाइम फलो गरेर टकटक कम्युनिकेसनहरू गऱ्यो भने चाहिँ तपाईँ एकदमै 100% सक्सेस हुन्छ। म चाहिँ त्यो ग्यारेन्टी गर्न सक्छु। बट इट माइट टेक सम टाइम होइन। कसैलाई चाहिँ लक पनि नेपालमा चाहिन्छ, लक इज अल्सो भेरी इम्पोर्टेन्ट होइन। अनि तपाईँ लक्की हुनुभयो भने चाहिँ 1 वर्षमै सक्सेस हुनसक्छ। अब अलिकति लक्की भएन भने चाहिँ इट टेक्स 2 years, वाट डजन्ट म्याटर होइन। लेट अर सुनर यु विल बी अ सक्सेस। ल यो इन्टरप्रेनर नेपालमा गर्नुभयो भने आई क्यान ग्यारेन्टी, आई क्यान राइट डाउन फर यु। Okay. So like हजुरको एभरेस्ट फ्यासनमा पनि मेन्सन, सो can you give a brief information what is एभरेस्ट फ्यासन अनि how can people know more about your work? एभरेस्ट फ्यासन भनेको चाहिँ हामी जुन बेला मैले इस्टाब्लिस गरेको थिएँ द्याट वाज लाइक 30 years ब्याक। अहिले त्यो बेला चाहिँ हामीले निटिङबाट क्रुसेट भनेको थाहा छ, हुक इट्स दे क्यान मेक वान क्रुसेट क्यान मेक ह्याट्स एन्ड एभ्रिथिङ। त्यसबाट सुरु गरेँ मैले, टोपीहरू त्यस्तो ब्यागहरू बनाएर सुरु गरेको थिएँ। त्यहाँ मैले चाहिँ 10,000 रुपियाँमा सुरु गरेको कम्पनी। त्यहाँ लङ लाइक 30 years ब्याक आई हेभ इन्भेस्टेड 10,000 रुपियाँ होइन। त्यो बेला सुरु गरेको। त्यो बेला चाहिँ मसँग जम्मा 5जना, मेरो भाइ र एकजना बहिनी थियो। त्यसपछि आई हेभ 3-4 निटर्स होइन, बुन्ने दिदी बहिनीहरू हुनुहुन्थ्यो। त्यसबाट 5जनाबाट 3-4जनाबाट सुरु गरेर बिस्तारै त्यस बेला अनि हामीले टोपीहरू बनाउँथेँ, ब्यागहरू बनाउँथेँ। त्यसपछि ठमेल मार्केट, ठमेल भनेको पहिला टुरिस्टिक मार्केट अहिले पनि हो, त्यहाँ बेच्न जान्थ्यौँ कि हामी। त्यसपछि बिस्तार गर्दा हामीले चाहिँ अनि त्यहाँ ठमेलमा एउटा सानो पसल राख्यौँ हामीले। अनि त्यसपछि चाहिँ अनि निटिङको ब्यागहरू, त्यसपछि बक्स अनि स्कार्फ, त्यस अलिअलि भेराइटिजहरू बढ्न थाल्यो। त्यो टाइममा चाहिँ 2-3 वर्ष चाहिँ हामीले सबै निटिङहरूको 2टा निडल भन्छ हामी, स्वेटरहरू बनाउँछौँ मम्मीहरूले, स्वेटरहरू बनाउने। त्यसपछि क्रुसेटको काम गरेर 3-4 वर्ष बिताएँ। बिस्तारै 1 लाखको बिजनेस हुन्थ्यो होइन। वर्षमा कहिले 2 लाख, कहिले 5 लाख, 10 लाख गर्दा बिस्तार ग्रो हुँदै गयो। त्यसपछि हामीले फेल्ट भनेको थाहा छ, फेल्ट भनेको चाहिँ इट्स उललाई प्रेस गरेर बनाउने चिजलाई फेल्ट अब थाहा पाएँ। एकदम इन्ट्रेस्टिङ वर्क छ त्यो चाहिँ। एउटा स्विडिस कम्पनी, एउटा स्विडिस डिजाइनर आएर नेपालमा सिकाउन आएको थियो हामीलाई। अनि त्यसपछि हामीले चाहिँ त्यो काम जानिसकेपछि अहिले चाहिँ हाम्रो मेजर बिजनेस चाहिँ मेजर प्रडक्ट चाहिँ फेल्टको प्रडक्टहरू छ। फेल्टको प्रडक्ट भन्दाखेरि हामी बढी चाहिँ हामी क्रिसमस अर्नामेन्टहरू बनाउँछौँ। फेल्ट भनेको चाहिँ एउटा चाहिँ नि माटो भनौँ न, माटोलाई तपाईँले जे सेप पनि बनाउनु मिल्छ नि होइन। त्यस्तै चाहिँ ऊनलाई चाहिँ माडेर जे पनि सेप बनाउनु मिल्छ, त्यस्तोलाई फेल्ट प्रडक्ट भन्छ। त्यो अहिलेको मेजर हाम्रो प्रडक्ट भनेको फेल्ट हो। अनि त्यो फेल्ट प्रडक्ट भनेपछि हाम्रो मेजर प्रडक्ट चाहिँ हाम्रो क्रिसमस अर्नामेन्टहरू हो। त्यसपछि जुत्ताहरू सबै भन्छौँ, त्यो सब काम गर्दैछौँ। अहिले हाम्रो एभरेस्ट फ्यासनमा हामी चाहिँ मेरो 3टा फेसिलिटी छ अहिले। 3टा फेसिलिटीमा टोटल अनि हामी आउटसोर्स पनि अलिअलि गर्छौँ। त्यस्तो गरेर चाहिँ 2000 पिपल आर इन्भल्भ होइन, डाइरेक्टली इन्भल्भ छ भइरहेको हुन्छ सबै। अनि 100% आर्टिसन्स आर लेडिज, वुमेनहरू। त्यो पनि एकदमै राम्रो पोइन्ट हो हाम्रो लागि चाहिँ। लेडिजहरूले सब 100% लेडिज। हामी कहाँ 2000 हामी चाहिँ त्यस्तै 25-30जना मात्र जेन्ट्सहरू छौँ। त्यो पनि बक्सहरू बोक्नु मात्र है, फिजिकली अलिक गाह्रो काम। इट्स रियली नाइस द वुमेन इम्प्लोयमेन्ट, बिकज घर बसिराख्नु भन्दा त घर बसिराख्नु होइन, घरमा यता हाम्रो अफिसमा आएर पनि दे क्यान अर्न गुड अमाउन्ट अफ मनी होइन। त्यहाँ गरिरहेको छ उहाँहरूको चाहिँ। अब देयर इज लट्स अफ पिपल, लट्स अफ लेडिज वुमेनहरूले चाहिँ आफ्नै कम्पनी पनि खोलिसक्यो हाम्रोमा काम गरेर। आई थिङ्क मोर देन 40-45 पिपल हेभ created their own business, you know. It's really nice. It's very nice. It's very nice. They are making big money and growing, होइन। सबै कुराहरू यो चाहिँ यति राम्रो भइरहेको छ कि अब लेडिजहरूलाई हाम्रो इम्पावरमेन्ट होइन, अनि इन्डिपेन्डेन्ट भयो। उहाँहरूले चाहिँ आफूले डिसिसन दिन सक्नुहुन्छ, अब आफ्नो बच्चाहरूलाई चाहिँ राम्रो स्कुलमा पढाउन सक्नु। देयर यु नो लाइफ इज गेटिङ भेरी गुड यु नो। त्यसैले चाहिँ बिस्तारै हुँदा अहिले एभरेस्ट फ्यासन भनेको चाहिँ अब ह्यान्डक्राफ्ट फ्याक्ट्री भनेर ह्यान्डक्राफ्ट म्यानुफ्याक्चर भनेर चिन्छ। नाम चाहिँ एभरेस्ट फ्यासन भनेको मान्छे अलिक कन्फ्युजन चाहिँ हुन्छ होइन। फेसन भन्दा कि एपारेलहरूको बिजनेस हो कि ड्रेसहरूको बिजनेस त्यस्तो होइन। मैले
त्यो बेला चाहिँ अब मैले के हिसाबले एभरेस्ट फ्यासन राखेँ थाहा थिएन मलाई। म चाहिँ इन्टरप्रेनर पनि थिएन नि त्यो बेला, म बिजनेस फ्यामिलीबाट पनि थिएन त्यही बेला। एभरेस्ट भनेर एकदम त्यो बेला नाम चलेको, ल त्यही राखौँ भनेर राखेको। त इट्स अ ह्यान्डक्राफ्ट बिजनेस होइन। सबैले हाम्रो अफिसलाई चाहिँ फेल्टको एउटा एकदम ब्रान्ड भनेर चिन्छ हामीलाई। So like हजुरले what legacy want to leave behind अहिले हजुरको वर्कमा? लेगेसी भनेको ठ्याक्क एक्ज्याक्ट नेपालीमा भन्नु त? एक्ज्याक्ट वर्ड त मलाई थाहा भएन, बट देन लेगेसी भनेको लाइक हजुर जाँदाखेरि लाइक हजुरको कामहरू चाहिँ केहरूलाई छोडेर जान मन छ कि लाइक? अब होइन, मैले भने नि हाम्रो मैले चाहिँ अब जति गर्नुपर्ने चाहिँ गरिसकेँ जस्तो लाग्छ होइन। मेरो एम चाहिँ अब एभरेस्ट फ्यासनलाई 5000 पिपल इम्प्लोइ जेनेरेट गर्ने एउटा कम्पनीको रूपमा चिनाउन चाहन्छु। या अब त्यहीमा कुरा हुन्छ, फेरि इन्ट्रेस्टिङ कुरा। मतलब भन्नु खोजेको मैले चाहिँ अब एउटा टाइम आउँछ होइन, एउटा टाइम आउँछ मैले पनि धेरै एनर्जी युज गर्न सक्दिनँ। म पनि मान्छे हुँ, मलाई पनि घुम्न सुम्न सबै गर्नु मन लाग्छ। त्यसैले अब बच्चाहरूले मेरो बच्चाहरूले चाहिँ यसमा इन्भल्भ भयो, म यसलाई ग्रो गर्छु भने म आई एम अलवेज देयर होइन। म आई एम अलवेज विथ दिस पिपल होइन। तर म अब म अमेरिकामा बसी सेटल हुन्छु, म यो काम मलाई केही मतलब छैन भने आई एम नट गोइङ टु एक्सपान्ड होइन। तर मेरो एम चाहिँ 5000 जवानलाई इम्प्लोइ जेनेरेट गर्ने हो। आई डोन्ट नो दिस, अब उनीहरूको भरमा छ। उनीहरूले इन्ट्रेस्ट गर्यो भने आई क्यान बी अलवेज देयर, आई क्यान सपोर्ट देम यु नो। म त काम विदाउट काम त म बस्नै सक्दिनँ। त्यसरी म त काम गर्छु। तर मेरो फ्यामिलीले यो काम नगरिकन म बाहिर बस्छु यहाँ त्यहाँ भयो भने आइम नट गोइङ टु एक्सपान्ड। म स्ट्रेस त हुन्छ नि काममा, एभ्री डे वी हेभ लट्स अफ स्ट्रेस। यो आफ्नो बिजनेसमा इन्टरप्रेनर भन्नु एउटा अलिकति च्यालेन्ज के भने स्ट्रेस लेभल चाहिँ अलिक बढी नै हुन्छ अर्को। Oh my God, this is I don't know, it depends होइन। अब एभ्री डे वी हेभ सम च्यालेन्जेस एभ्री डे। अब हाम्रो त अब एक्सपोर्ट हुने, यु नो एक्सपोर्ट राइट। सो हामी एक्सपोर्ट पनि कहाँ गर्छौँ? अमेरिकामा गर्छौँ। संसारको सबभन्दा धनी देशहरूमा, संसारको सबभन्दा चाहिँ सिस्टम भएको देशमा काम गर्छौँ हामी। अमेरिकामा गर्छौँ, युरोपमा गर्छौँ। त्यहाँ भने यति टाइमको भ्यालु हुन्छ। एक दिन डिले भएर होइन हाम्रो प्रडक्टहरू चाहिँ अर्डर क्यान्सल भएको छ। एक दिन डिले भएर नोबडी क्यान इमेजिन नेपाल कसैले पनि इमेजिन गर्दैन। एक दिन ढिला भएर पनि यति करोडको सामान क्यान्सल भएको छ। त्यसो सामान काम गर्नुपर्छ। यिनीहरूको कन्ज्युमर राइट भन्छ नि, द कन्ज्युमर राइट देयर इज ह्युज बिग होइन। एकदमै कडा छ तिनीहरू कन्ज्युमर राइट। त्यस्तो चिजमा गर्नुपर्दाखेरि हाम्रो नेपालीहरूले मेन प्रब्लम भनेको थाहै छैन कि। मतलब चाहिँ यो आज सिद्धान्त भने के हुन्छ त, एक दिन नभएर भने त्यस्तो चलन छ नेपालमा। तिनीहरूलाई सबभन्दा मेरो एनर्जी युज हुने नै त्यसमा। यो आज सिपमेन्ट छ भने आज पठाउनै पर्छ। आज पठाएन भने हामी माइट बी बिग ट्रबल होइन। हामीले कति पैसा तिर्नुपर्छ, कति पेनाल्टी तिर्नुपर्छ भनेर बुझाउनु खोज्छौँ। तर मेन प्रब्लम अहिलेको मेन प्रब्लम, बट आई हेभ लट्स अफ प्रब्लम होइन। लट्स अफ प्रब्लम त नेपालमा भइहाल्छ, त्यो ठुलो चिजहरू भएन। एउटा काम गर्दाखेरि संसारभरि प्रब्लमहरू त हुन्छ। तर हाम्रोमा मेजर प्रब्लम भनेको हामी नेपालीहरूले अलिकति अझै पनि काम बुझेकै छैन। आज गर्नुपर्ने काम आज गर्दैन। हाम्रो कहाँ अब फेस्टिभलहरू बढी हुन्छ, हाम्रो सबै छन् लेडिजहरू काम भयो। अनि 2000 जवान भए पनि 10 देखि 15% त जहिले पनि एब्सेन्ट भइरहेको हुन्छ कि। मान्छे चाहिँ 2000 जवान, तर काम चाहिँ 1800-1700 जनाको भइरहेको हुन्छ। त्यस्तो चिजहरू फेस्टिभल भयो भने 2 दिन चाहिँ फेस्टिभलमा एकदमै फेस्टिभल भयो कि एब्सेन्ट हुने। अनि कुनै चिज एउटा सानो फङ्सन भयो भने एब्सेन्ट हुने, त्यस्तो चलाउनु थुप्रो छ। तिनीहरूलाई चाहिँ सबैभन्दा मेन यस्तो हुँदैन। तपाईँहरूले काम गर्नुभएको काम चाहिँ अब टाइममा आउनुपर्यो, टाइममा जानु पऱ्यो, एब्सेन्ट हुनु भएन यस्तो भनेर हामीले बुझाउने सबभन्दा मेजर च्यालेन्ज हो त्यही हो। मान्छेले अहिलेसम्म पनि त्यति कामहरू बुझेको छैन। तर इट्स इम्प्रुभिङ होइन। यो चाहिँ राम्रो भइरहेछ, पहिलाभन्दा त धेरै राम्रो भएको छ। That's amazing. So now that we've come to end of our episode, so you've been entrepreneur for quite long. So how would you describe entrepreneurship अहिले आएर? के भन्नु? How would you define entrepreneurship अहिले आएर चाहिँ कसरी भन्नुहुन्छ entrepreneurship भनेको के हो भनेर? मैले अघि नै भने इन्टरप्रेनर भन्नुको चाहिँ आफ्नै काम गर्नेलाई इन्टरप्रेनर भन्ने भयो होइन। आफ्नो डिसिजन पावर, आफ्नो सबै कुरा इन्टरप्रेनर। र तपाईँ इफ यु वर्क फर सम अदर कम्पनीज र इफ यु बिकेम ओन इन्टरप्रेनर होइन, इट्स ह्युज डिफरेन्स। यु क्यान इमेजिन होइन हाउ ब्युटिफुल, हाउ इन्जोयबल बी इन्टरप्रेनर। यसमा इन्टरप्रेनर बन्नु भनेको त म त सबैजनालाई भने, तपाईँहरूको जस्तो लेभलको सबैजनालाई त म के भन्छु, इन्टरप्रेनर बन्नु भन्छु। यति रमाइलो छ, यति रमाइलो छ, यु क्यान इमेजिन कि
तपाईँले इमेजिन गर्न सक्नुहुन्न इन्टरप्रेनर बन्नु यति रमाइलो छ भने। स्ट्रेस त हुन्छ, स्ट्रेस इज अल्सो पार्ट अफ इन्टरप्रेनर होइन। तपाईँले स्ट्रेसलाई कसरी डिल गर्नुहुन्छ भनेर त इन्टरप्रेनरले त्यो पनि एउटा स्किल नै हो, स्किल नै हो। अब अर्काको लागि काम गर्दाखेरि भनेको चाहिँ अब स्ट्रेस लेभल माइट बी लिटल लेस होइन, तर रमाइलो चाहिँ इन्टरप्रेनर बन्नुमै छ। हामी तपाईँले अब आज एउटा मेरो एकदम इम्पोर्टेन्ट काम भयो भने तपाईँले चाहिँ लिभ लिनु पनि नसक्ने पनि हुनसक्छ अर्काको लागि काम गरेर। अब तपाईँले आज होइन 5 दिन म चाहिँ काम गर्दिनँ अर्कालाई छोडेर होइन, आफ्नो स्टाफलाई भनेर ल यो काम गरिदिनुहोस् है भनेर जानु पनि मिल्यो। इन्टरप्रेनर नेपालमा चाहिँ मैले अघि पनि भने पोटेन्सियल एकदमै छ, जे काम गर्दाखेरि हुन्छ। इट्स नट ओन्ली यु हेभ टु डु ह्यान्डिक्राफ्ट होइन, यु क्यान डु एभ्रिथिङ। यो तपाईँले चाहिँ अलिकति टाइम दिएर चाहिँ अलिकति पेसेन्स लिएर काम गर्नुभयो भने तपाईँ सक्सेस हुन्छ। यु क्यान ओपन यर कफी सप, यु क्यान मेक कफी, यु क्यान मेक यर लाइक बुक वाट एभर होइन। नेपाल यति पोटेन्सियल छ कि तपाईँ एउटा एकदमै लागिराख्यो भने चाहिँ एउटा टाइममा सक्सेस हुन्छ। त्यसले इन्टरप्रेनर र अर्काको लागि काम गर्नुमा टु मच डिफ्रेन्स नै छ। इन्टरप्रेनर भन्दाखेरि चाहिँ हाम्रो फ्यामिलीदेखि लिएर हामीले सबै कुराहरूलाई चाहिँ नि उनीहरूलाई चाहिँ जब क्रिएट गर्न सक्छौँ, हामीले धेरै कुरा सिकाउन सक्छौँ कि। त्यसैले मैले एउटा मात्र भन्छु कि इन्टरप्रेनर बन्नु चाहिँ नेपालमा अहिलेको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो छ। बिकेम इन्टरप्रेनर गुड इन्टरप्रेनर। तर हाम्रो नेपालीहरूको मेन प्रब्लम के छ भने इन्टरप्रेनर भनेर 6 महिनामा रिटर्न चाहियो, 5 महिनामा रिटर्न चाहियो। दिस माइट नट बी पोसिबल होइन। इन्टरप्रेनर भन्नेकोमा अलिकति टाइम चाहिँ लाग्छ। इन्टरप्रेनर बन्नुमा चाहिँ अलिकति पेसेन्स चाहिँ चाहिन्छ तपाईँलाई, यो टाइम चाहिँ लाग्छ, लेट अर सुनर होइन। तर आजै रिटर्न चाहियो भने चाहिँ इन्टरप्रेनर बन्नु चाहिँ राम्रो होइन। त्यस्तो मान्छेले चाहिँ अर्कालाई काम गर्नु नै भन्छु म। त्यसैले इन्टरप्रेनर बन्नुको लागि चाहिँ सबै कुरा चाहिन्छ तपाईँसँग, के भन्छ त्यसलाई, पेसेन्सदेखि लिएर चाहिँ एभ्रिथिङ, डिसिप्लिनदेखि लिएर सबै कुरा चाहिन्छ। त्यो चाहिँ इन्टरप्रेनर बन्नु भनेको मैले जति बन्नु भने त्यो बन्नु पनि गाह्रो चाहिँ छ होइन। तर होइन भने त सबैजना इन्टरप्रेनर बन्थ्यो होला। तर इन्टरप्रेनर बन्न चाहिँ अब आफूले सिक्नुपर्छ धेरै कुराहरू। अब इन्टरप्रेनर बन्दाखेरि चाहिँ एउटा तपाईँले एकदम राम्रो पढ्नु भएको छ, त्यसपछि तपाईँले ब्याचलर पढ्नु होला, त्यसपछि MBA पढ्नु होला होइन। पढ्ने भनेको एकदम इम्पोर्टेन्ट पार्ट हो। तर बिसाइड्स पढाइ पनि होइन, तपाईँहरूले धेरै कुरा सिक्नुपर्छ। त्यो भनेको चाहिँ अब काम गर्दै जाँदाखेरि सिक्ने हो, त्यसैले आज मैले आजको दिन यो सिकेँ, भोलि यो सिकेँ, पर्सि यो सिकेँ, पर्सि यो सिकेँ भनेर बिस्तारै सिक्दै जाने। मैले पनि 30 वर्षमा सिकेको कुरा भनेको चाहिँ यस्तै चिजहरू हो कि मेरो एसेट भनेको मेरो चाहिँ सबै कुरा भनेको त्यही मेरो एक्सपिरियन्स नै हो कि। मैले 30 वर्षमा कति सिकेँ त्यो चाहिँ लाइफ टाइम एचिभमेन्ट हो कि। त्यसले यो चिज भनेको चाहिँ अब इन्टरप्रेनर नेपालमा बन्नु इन्भाइरोमेन्टको हिसाबले एकदमै राम्रो छ, पोटेन्सियल एकदमै छ। अब काम गर्दै जाने बिस्तारै होइन। इन्टरप्रेनर बन्नुको लागि पनि एकैचोटि बढी इन्भेस्ट नगर्ने होइन, सिक्दै जाने, फेरि अब राम्रो भयो भने फेरि इन्भेस्टमेन्ट थप्ने, त्यसो गर्दै राख्ने, सबै कुराहरू गर्दै जाँदाखेरि सिक्ने चिजहरू हो। या Thank you so much for those very inspirational words. And from our team too, we have little token of love. So I hope you like it. So thank you. Yes, thank you. Thank you. Thank you so much. Yeah, thank you guys. Thank you.